मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु र आई थिङ्क दिस इज अ राइट टाइम. जुन भाइहरूले चाहिँ मिहिनेत गरिरहेको छ मैले हेरिरहेको छु, नर्थ इन्डियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मिहिनेत गरिरहेको छ. मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मिहिनेत गर्छु र मैले जुन एउटा मान्यतापूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो. त्यो कारणले मैले सायद मेबी हुन त 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि लिन्थ्यो होला. तर ओडिआई पाएपछि जुन हाम्रो एउटा होल नेपाल टिम मात्रै होइन कि सबै जति पनिजना टप लेभलमा अहिले इपिएल डिपिएल जति पनि खेलिरहेको खेलाडीहरू छ तिनीहरूले चाहिँ एउटा मिहिनेत गर्नुपर्छ, नेपालको लागि खेल्नुपर्छ, धेरै कुराहरू छ, अपर्च्युनिटीहरू छ, त्यो चाहिँ माइन्डसेटमा आइसकेको छ. त्यसले गर्दा नै चाहिँ मलाई लाग्यो कि अब एकजना मात्रै होइन म जस्तो 10 जना निस्किन सक्छ भन्ने मलाई विश्वास छ. त्यसले गर्दा नै मैले यो राइट टाइमलाई चुज गरेको र यही यो भनौँ न एउटा हिस्ट्री मेकिङ छ नेदरल्यान्डमा फर्स्ट सोडे खेल्ने एउटा ड्रिम हुन्छ कसैको पनि होइन. र म चाहन्छु कि आउने विगत वर्षमा चाहिँ यही बेन्चले चाहिँ जसरी म फर्स्ट ओडिआई खेलेर चाहिँ बिदा हुन्छु भने आई थिङ्क यो बेन्चले चाहिँ टेस्ट खेलेर चाहिँ बिदा होस् भन्ने मेरो एउटा छ.